अगाडि इक्वेसन अफ मोसन मा केही इक्वेसन्सहरु डिराइभ गरेका थियौं। ती इक्वेसन्सहरु के थिए भन्दाखेरि त्यसको आधारमा आज हामी यो न्यूमेरिकल्स प्रब्लमहरु गर्छौं। v equals to u plus at s equals to u plus v by 2 into t s equals to ut plus 1 by 2 at square p square equals to u square plus 2as. So we have to know about this formula and we'll go through question number 1 from question number 1. The question number 1, the body changes its velocity from 54 km per hour to 72 km per hour in 2 seconds. Find its oscillations and distance travel. के गर्यो भन्दा कुनै एउटा बडीले 54 किलोमिटर पर आवर बाट आफ्नो भेलोसिटी चेन्ज गरेर 72 किलोमिटर पर आवर सम्म लग्यो। त्यो कतिमा 2 सेकेन्डमा। सो वी हैव टु क्याल्कुलेट द एसिलेसन एन्ड डिस्टेन्स ट्राभल बाइ दिस बडी। है यो बडीले चाहिँ ट्राभल गरेको डिस्टेन्स र एसिलेसन्स यसको रेट अफ चेन्ज अफ भेलोसिटी कति भयो भनेर यहाँ नि हेर्छौं। त म 1 नम्बरको क्वेशनबाट सल्युसनमा जान्छु। सल्युसन फर्स्ट अफ अल सल्युसनमा हामीले गिवन कुराहरुलाई लेख्नु पर्ने हुन्छ। है गिवन कुराहरु लेख्नु पर्ने हुन्छ। यहाँ हामीलाई दिएको छ द बडी चेन्जेस इट्स भेलोसिटी फ्रम बडीले भेलोसिटी चेन्ज गरेछ कतिबाट कतिमा लागेछ इनिशियल भेलोसिटी we have to convert it into meter per second. है हामीले यसलाई चाहिँ केमा लग्नु पर्छ मिटर पर सेकेन्डमा लग्नु पर्छ। है मिटर पर सेकेन्डमा लग्दाखेरि के हुन्छ त भन्दाखेरि सरी 54 है 54 किलोमिटरलाई मिटरमा लगौं 54 into 1000 over आवरलाई सेकेन्डमा 60 into 60 यसको क्याल्कुलेसन आउँछ 15 मिटर पर सेकेन्ड। क्याल्कुलेसन गर्नुस् 54 किलोमिटरलाई मिटरमा लाग्ने आवरलाई सेकेन्डमा लाग्ने है 15 मिटर पर सेकेन्ड आउँछ। सिमिलरली भेलोसिटी v equals to 1000 over 60 into 60 which is 20 meter per second. Time is given. Time t equals to 2 seconds. So find the oscillation and distance travel. Oscillation A equals to what? And distance travel निकाल्नु पर्यो है। सो अब oscillation निकाल्नु सुरुमा oscillations को फर्मुला हेर्नु त A equals to p minus u by t ठीक छ p minus u by t. So now oscillation A equals to p minus u by t. P is given 20 minus u is 15 over time is 2 seconds which is implies that or equals to ल क्याल्कुलेसन गर्नुस् त कति आउँछ यसको क्याल्कुलेसन है कति आयो 2.5 मिटर पर सेकेन्ड स्क्वायर आयो। अब एसिलेसन निकालिसकेपछि हामीले के निकाल्न सक्छौं भन्दा डिस्टेन्स ट्राभललाई यही फर्मुलाबाट लगाइदिनुस्। हामीले यही फर्मुलाबाट पनि डिस्टेन्स ट्राभल निकाल्न सकिन्छ है। डिस्टेन्स ट्राभल यसबाट निकाल्न सकिन्छ यसबाट निकाल्न सकिन्छ यो फर्मुलाबाट निकाल्न सकिन्छ जुनै पनि फर्मुलाबाट हामीले डिस्टेन्स ट्राभल निकाल्न सकिन्छ। सो अब डिस्टेन्स ट्राभललाई हेरौं इक्वल्स टु कति मिटर ट्राभल गर्दै रहेछ डिस्टेन्स 35 मिटर है। सो एसिलेसन देयरफोर A equals to 2.5 meter per second square and S equals to 35 meter. First number.
a bus increases its velocity from 30 meter per second to 45 meter per second and covers the 30 meter distance. Find the time in acceleration. So given 2 number question, given पहले given लेखौं जे दिएको छ त्यही लेखौं. So the bus increases its velocity from 30 meter per second to 45 meter per second. So initial velocity त्यही भएर यहाँ हामीले 300 मिटर राख्यौं. 300 मिटर राख्यौं यहाँनिर. 300 मिटर राख्यो भने चाहिँ हाम्रो क्याल्कुलेटेड भ्यालु आउँछ 300 मिटर. यहाँ 600 मिटर हुन्छ है. 600 over 75 गर्दाखेरि t कति आउँछ 600 over 75 गर्दाखेरि न 8 सेकेन्ड आयो. 8 सेकेन्ड यहाँ लगेर राख्नुस्. 8 सेकेन्ड कति आउँछ त. देयरफोर a इक्वल्स टु कति आयो 45 माइनस 30 बाई 8 भनेको कति आयो त 1.8 मिटर पर सेकेन्ड स्क्वायर आयो. 1.875 है मिटर पर सेकेन्ड स्क्वायर आयो. त्यसैगरी हामी अब थर्ड नम्बरमा जाउँदा के भनेको छ भन्दाखेरि थर्ड नम्बरले इफ द बस स्टार्ट्स फ्रम द रेस्ट है. अब यो कुरा बुझ्नु भयो नि त है. यो कुरा बुझ्नु भयो नि त 2 नम्बरको. बस इन्क्रिजेज इट्स भेलोसिटी फ्रम 30 मिटर पर सेकेन्ड टु 45 मिटर पर सेकेन्ड एन्ड ट्राभल द डिस्टेन्स 300 मिटर. क्याल्कुलेट द टाइम इन एक्सिलेरेसन्स. सो फर्स्ट अफ अल द गिभन क्वान्टिटीलाई कम्पेयर गरी हामीले यो फर्मुलाबाट UV2 छ UVS छ t निकाल्यो. t 8 सेकेन्ड आयो एन्ड देन a को भ्यालुमा लगेर a को एक्सिलेरेसन इक्वल्स टु v माइनस u बाई t गर्यौं. t यहाँबाट क्याल्कुलेटेड गरेर यहाँलाई राख्यौं. सिमिलरली अब हामीले चाहिँ थर्ड नम्बर क्वेसनलाई हेर्यौं भने इफ द बस स्टार्ट्स फ्रम द रेस्ट है एन्ड एक्सिलेरेसन्स अफ 0.4 मिटर पर सेकेन्ड स्क्वायर while traveling a distance of 2 km, what will be the final velocity of the bus? Also calculate the time taken by the bus to travel this distance भनेर भनेको छ. u equals to 0 meter per second. Accelerations of the bus a equals to 0.4 meter per second square. Similarly, while traveling a distance of 2 km, as distance equals to 2 km, convert it into meter. 2 into 1000 equals to 2000 meter. What will be the final velocity? V equals to what? And also calculate the time taken by the bus to travel the such distance. T equals to what? अब यसको लागि हामीले कुन फर्मुला प्रयोग गर्दा ठीक हुन्छ. u गिभन नोन छ, a नोन छ, s नोन छ. अब हामीले v र t निकाल्नु छ. अब v र t निकाल्नुको लागि यहाँ हामीलाई u नोन छ हैन. अब a पनि नोन छ. v र t u बाट काम लागेन. s छ v u t. यसबाट हामीले v को भ्यालु निकाल्न सकिन्छ हो. तर फेरि यहाँ t पनि छैन. सो यो पनि काम लागेन. यहाँ जाउँदा यो फर्मुलामा जाउँदा यहाँ पनि यो फर्मुलाबाट पनि निकाल्न सकिन्छ कि u नोन छ, s नोन छ, a दिएको छ, t. ओके, यो फर्मुला एउटा एप्लिकेबल भयो. अर्को फर्मुला v निकाल्नु भनेको छ हामीले. u नोन छ, a पनि नोन छ, s पनि नोन छ भनेपछि यो फर्मुला पनि एप्लिकेबल भयो. सो यिनी दुईटा फर्मुलाबाट हामीले निकाल्न सक्छौं. अब तपाईले जुन फर्मुला यिनी दुईटामा म्यानिपुलेट गर्न जुन सजिलो लाग्छ त्यही फर्मुलालाई म्यानिपुलेट गर्न सक्नुहुन्छ. सो अब हामीले नाउ यसमा के गर्न सकिन्छ भन्दा v² इक्वल्स टु u² प्लस 2as राखे भयो. v² निकाल्नु छ इक्वल्स टु u² भनेको 0 को स्क्वायर प्लस 2 इन्टु a भनेको 0.4 इन्टु s भनेको 2000. ठीक छ. और v² इक्वल्स टु 0 को स्क्वायर भनेको 0 भयो प्लस 2 इन्टु 0.4 इन्टु 000 है. अब यो जोड्दाखेरि यति नै. ठीक छ. ल हेर्नुस्. The bus starts from the rest. Initial velocity 0. Similarly, acceleration 0.4. Distance travel 2 km to 2000 meter. What will be the final velocity? Final velocity हामीले v². अब यो म्यानिपुलेट गर्न सिक्नु पर्यो. कुन कुन छ, कुन कुनबाट चाहिँ कसलाई निकाल्नु. जस्तै यहाँ यो दुईटा अननोन छ भने त एकैचोटी दुईटा एउटा फर्मुलाबाट त निस्किदैन. त्यही भएर यसलाई चाहिँ we have to
फोकस है मजाले यहाँनिर हेर्नु पर्यो। अब अर्को क्वेसन छ हेर्नुहोस् है, यो चाहिँ अलिकति अलि फरक टाइपको छ। 4 नम्बर क्वेसन्स। अ स्टोन इज थ्रोन भर्टिकली अपवर्ड विथ द भेलोसिटी 45 मिटर पर सेकेन्ड। क्यालकुलेट द मैक्सिमम हाइट रिच्ड बाई अ स्टोन एन्ड टोटल टाइम स्पेन्ड इन एयर UG इक्वल्स टू 9.8 मिटर पर सेकेन्ड स्क्वायर। कुनै पनि स्टोनलाई यसरी भर्टिकल्ली माथि फालियो, यसको इनिशियल भेलोसिटी नै कति छ, सुरुमै यसको विथ द भेलोसिटी 45 मिटर पर सेकेन्ड। सो क्यालकुलेट द मैक्सिमम हाइट। अब मैले हामीले अघिल्लो भिडियोमा पनि भनेको थियो, स्पेशल केसेस लेखेको थियो। इफ द बडी इज थ्रोन भर्टिकली अपवर्ड एट द्याट टाइम, भर्टिकली अपवर्ड फालेको छ भने फाइनल भेलोसिटी बी 0 है, फाइनल भेलोसिटी के हुन्छ 0 हुन्छ। र अब हामीले त्यो म्याक्सिमम हाइट निकाल्नु पर्यो, अनि चाहिँ टोटल टाइम टेकन बाई स्टोन है इन एयर, त्यो टोटल टाइम उसले स्पेन्ड गरेको टोटल टाइम चाहिँ कति छ त्यो पनि हेर्नु पर्यो। अब क्वेसनको लागि हेर्नु पर्यो। क्वेसनले के भनेको छ, स्टोन इज थ्रोन भर्टिकली अपवर्ड। स्टोनलाई माथि फालियो विथ द स्पिड अफ 45 मिटर पर सेकेन्ड है, माथि फालेको छ, यो पोजिसनमा फालेको छ हैन। क्यालकुलेट द मैक्सिमम हाइट रिच्ड बाई स्टोन। यसले कति हाइटसम्म गएर यो फर्केर आउँछ त यहाँ है। अब यो माथि त माथि जाँदैन, ग्रेभिटीले तान्छ, यो तल फर्केर आउँछ भनेपछि यो कति हाइटसम्म जान्छ त्यो निकाल्ने। अनि उसले चाहिँ अल्सो टोटल क्यालकुलेट द टाइम स्पेन्ड इन एयर, यो जाँदाखेरिको टाइम टोटल टी र आउँदाखेरिको टाइम पनि उसले त एयरमै स्पेन्ड गरे हो नि त, त्यो टी पनि निकाल्ने, जाँदाको टी र आउँदाको टी। त त्योभन्दा पहिला हामीले यहाँ गिभन चाहिँ लेखौँ। गिभन हामीले के लेख्न सकिन्छ भन्दाखेरि मिटर पर सेकेन्ड। इफ द अब्जेक्ट इज थ्रोन भर्टिकली अपवर्ड एट दैट टाइम फाइनल भेलोसिटी v इक्वल्स टू 0 मिटर पर सेकेन्ड। ठिक छ। अब हामीलाई के भनेको छ, अब g को भ्यालु दिएको छ, g इक्वल्स टू युज 9.8 मिटर पर सेकेन्ड स्क्वायर। क्यालकुलेट द मैक्सिमम हाइट h इक्वल्स टू वाट एन्ड टाइम, टोटल टाइम स्पेन्ड t इक्वल्स टू वाट भनेको छ। यो t भनेको 2t है, 2t पनि भनिन्छ। अहिले 2 इन्टु t गर्दा नि भयो। अहिले t निकालौँ, त्यसपछि लास्टमा 2t निकालौँ न। अब हामीले फर्मुला भनेको थियौँ नि, के हुन्छ भनेको थियौँ, v स्क्वायर इक्वल्स टू u स्क्वायर माइनस 2gh, एउटा यो कन्डिसन, h इक्वल्स टू ut माइनस 1/2 gt स्क्वायर एउटा कन्डिसन, h इक्वल्स टू u प्लस v/2 इन्टु t अर्को कन्डिसन। और अर्को पनि कन्डिसन के थियो, u माइनस gt है, किनकि भर्टिकली अपवर्ड फालिएको छ। अब हेर्नु त, v पनि छ, u पनि छ, g पनि छ, v पनि छ, u पनि छ, g पनि छ। हामीलाई निकाल्नु पर्ने चाहिँ h। यसमा त h त निस्किँदैन, यो फर्मुलाबाट h निस्किन्छ न हो। फर्मुला म्यानिपुलेसन भनेको यही हो, v स्क्वायर इक्वल्स टू u स्क्वायर माइनस 2gh, g को भ्यालु 9.8 छ, v स्क्वायर भनेको कति 0 को स्क्वायर इक्वल्स टू 45 को स्क्वायर माइनस 2 इंटू जी 9.8 इंटू एच। और 0 को स्क्वायर 0 इक्वल्स टू 45 स्क्वायर 225 माइनस 19.6 एच। अगाडि लानुहोस् माइनस 22.5 इक्वल्स टू माइनस 19.6 एच और 225 अपन 19.6 इक्वल्स टू एच। देयरफोर एच इक्वल्स टू कति मिटर आयो, यो निकाल्नुहोस् एच कति मिटर आयो। देन अब हामीलाई निकाल्नु भनेको छ टी। अब हेर्नु त टी बाट हामीले के निकाल्न सक्छौं, जी पनि छ, जी को ठाउँमा जी इक्वल्स टू v माइनस u बाई टी गर्न सकिन्छ है, v माइनस u बाई टी। ए को ठाउँमा यो फर्मुला थियो नि त, ए इक्वल्स टू v माइनस u बाई टी थियो। सो यो फर्मुला युज गरियो यहाँनिर। सो टी इक्वल्स टू v माइनस u बाई जी, टी इक्वल्स टू v भनेको कति 0 माइनस
u भनेको 45 आउँछ र टोटल टाइम स्पेन्ड भनेको यो त t हो टोटल टाइम स्पेन्ड इन एयर टोटल टाइम स्पेन्ड इन एयर भनेको के हो यो जाँदाको t हो यो माथि जाँदाको अनि सडन हाइटमा रिच गरिसकेपछि फर्केको t भनेको सो 2t इक्वल्स टु के हुन्छ टोटल टाइम भनेको 2t हुन्छ इक्वल्स टु 2t सो 2 इन्टु t भनेको 4.59 इक्वल्स टु कति सेकेन्ड आउँछ त न्युमेरिकल फ्रम इक्वेसन अफ मोसन यसमा अरु पनि प्र्याक्टिस छन् अरु फर्दर प्र्याक्टिस गर्दै गर्नु होला र नेक्स्ट हामी चाहिँ न्युटन्स ल इनर्सिया लिएर आउनेछौँ है न्युटन्स ल अफ मोसन्स त्यसैगरी इनर्सिया र त्यसको न्युमेरिकल पनि लिएर अर्को भिडियो चाहिँ आउँछ थ्यांक यू